नमस्ते, यमी नेपाली फूडमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई दही पुरी बनाएर देखाउन गइरहेको छु र सुरु गरौँ है त यसलाई बनाउने सामग्रीबाट। उसिनेको आलु, उसिनेको चना, कागतीको रस, मसलाहरूमा बेसार, नुन, धुलो खुर्सानी, यो चाहिँ भुटेर पिसेको जिरा, अनि यो चाट मसला, अनि यो कालो नुन, काटेको प्याज र काटेको खुर्सानी, अनि थोरै अनारदाना, इमलीको अचार, अनि दही। ल सुरु गरौँ है त पकाउन। सुरुमा त म यो भाँडामा थोरै तेल राख्न गइरहेको छु। त्यसपछि यो तातेको तेलमा मैले उसिनेको आलु यसरी काटेर यहाँ हाल्छु। त्यसपछि यो उसिनेको चना पनि हाल्छु। त्यसपछि यो उसिनेको आलु र चनालाई हल्का चलाउँछु। अनि बेसारको धुलो अलिकति, जिराको धुलो, खुर्सानीको धुलो, चाट मसला र नुन हालेर चलाउँछु। त्यसपछि म थोरै डुब्ने गरेर पानी हाल्छु अनि यसलाई 10 मिनट जस्तो पकाउन छोडिदिन्छु। हाम्रो चना र आलु राम्रोसँग उम्लेछ। हेर्नुहोस् त, मैले अझ ठुलो आलु गरिरहेको थिएँ, मैले सानो आलु गर्छु र यसलाई फेरि 5 मिनटसम्म पाक्न दिन छोड्छु। ल हाम्रो आलु र चना रेडी भयो जस्तो छ। म यो आगो बन्द गरिदिन्छु। त्यसपछि मैले यो आलु र चनालाई भाँडामा खनाउँछु। ल तयारी गरौँ है त। मैले चाहिँ रेडिमेड पानीपुरी लिएको छु। मैले यो पानीपुरीलाई यसरी फुटाएर राखेको छु। ल भित्र चाहिँ मसला राख्न तयार गरौँ है त। मैले पहिला यसलाई आलु चना राख्छु। आलु चना हालेपछि मैले चाहिँ दही हाल्छु। त्यसपछि इमलीको अचार, अनि अनारदाना, त्यसपछि प्याज र खुर्सानी, त्यसपछि म यो हातैले यो जिरा भुटेर पिसेको जिराको धुलो यसरी माथिबाट छर्किन्छु। त्यसपछि रातो खुर्सानी पनि म हातले यसरी छर्किन्छु। त्यसपछि कालो नुन, यो पनि म हातले लिएर यसरी माथिबाट राख्छु। अनि थोरै चाट मसला राख्छु। अनि त्यसपछि कागतीको रस अलिकति यसरी राख्छु। ल हेर्नुहोस् त, हाम्रो दही पुरी रेडी भयो। म यो दही पुरीमा अझै धेरै दही राख्छु। हजुरलाई मनपर्छ भने राख्नुहुन्छ।
होइन भने यत्तिकै खाँदा पनि हुन्छ। मलाई त दही मनपर्ने भएको र अझै धेरै दही राख्छु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोस्।